दर्शकबिनहरू नमस्कार। आज चाहिँ हामी तपाईँहरूको माझ एउटा नयाँ भिडियो लगेर आएका छौँ, जसमा चाहिँ एनटिसी टु एनटिसी चाहिँ हामी ब्यालेन्स ट्रान्सफर चाहिँ कसरी गर्न सक्छौँ भन्ने कुरामा चाहिँ जान्नेछौँ। आउनुहोस् अब भिडियोतर्फ लागौँ। दर्शकबिनहरू तपाईँ चाहिँ मोबाइलको स्क्रिनमा देख्न सक्नुहुन्छ। हामीले चाहिँ सबैभन्दा पहिले चाहिँ आफ्नो चाहिँ किप्याडमा चाहिँ जानुपर्ने हुन्छ। किप्याडमा गइसकेपछि चाहिँ स्टार गर्नुपर्ने हुन्छ। त्यसपछि हामीसँग चाहिँ एउटा चाहिँ सिक्युरिटी कोड अर्थात् चाहिँ पासवर्ड हुन्छ, सिमको चाहिँ पासवर्ड हुन्छ। त्यो पासवर्ड चाहिँ थाहा हुनुपर्ने हुन्छ। त्यो चाहिँ 8 अङ्कको हुन्छ। त्यो पासवर्ड चाहिँ हान्नुपर्ने हुन्छ। अहिले चाहिँ म हान्दिनँ। चाहिँ फर इक्जाम्पल चाहिँ म यो नम्बर चाहिँ मेरो पासवर्ड भयो मानौँ, यो चाहिँ पासवर्ड भयो। त्यसपछि म स्टार गर्छु अनि त्यसपछि तपाईँले चाहिँ कुन नम्बरमा चाहिँ ब्यालेन्स पठाउन चाहनुहुन्छ त्यो नम्बर चाहिँ हान्नुपर्ने हुन्छ। नम्बर हो फेरि चाहिँ पुनः स्टार हान्नुपर्ने हुन्छ। र हानिसकेपछि तपाईँ चाहिँ कति ब्यालेन्स चाहिँ अरूकोमा चाहिँ पठाउन चाहनुहुन्छ त्यो अमाउन्ट चाहिँ यहाँ हान्नुपर्ने हुन्छ। अहिले चाहिँ म 50 राख्छु। त्यसपछि चाहिँ यहाँ चाहिँ गर्नुपर्ने हुन्छ र कलिङ गर्नुपर्ने हुन्छ। यसो चाहिँ यहाँ चाहिँ भएको छैन, सरी पासवर्ड जटाउनु पर्ने छ। यहाँ चाहिँ मैले पासवर्ड सही हानेको थिइनँ। यदि तपाईँलाई पासवर्ड थाहा छैन भने चाहिँ तपाईहरुले 14-15 मा चाहिँ एसएमएस गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले एसएमएस गरेर तपाईलाई देखाउँछु। यहाँ चाहिँ एसएमएस मा चाहिँ एस कोड 14-15 मा चाहिँ एसएमएस चाहिँ एस कोड भनेर चाहिँ मैले पठाएको थिएँ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ डियर कस्टमर योर पासवर्ड इज द रिसेट बिङ रिसेट भनेर भनेको छ। डियर सुभाष धामी द पासवर्ड रिसेट हेज द कम्प्लिटेड अकॉर्डिङ टु योर द रिक्वेस्ट योर न्यू पासवर्ड इज 16407810 भनेर चाहिँ भनेको छ। यहाँ चाहिँ ग्रिनमा चाहिँ ग्रिन अङ्कमा चाहिँ देखाएको छ। त्यो 8 अङ्कको पासवर्ड चाहिँ यहाँ देख्न सक्नुहुन्छ। हो यो पासवर्डलाई चाहिँ तपाईँ *422 स्टार अनि त्यसपछि यो अङ्क राख्नुहोस् र फेरि स्टार राख्नुहोस्। त्यसपछि कुन नम्बरमा चाहिँ पठाउन चाहनुहुन्छ त्यो नम्बर राख्नुहोस्। त्यसपछि चाहिँ फेरि स्टार राखेर चाहिँ कति अमाउन्ट चाहिँ पठाउन चाहनुहुन्छ त्यो राख्नुहोस्। त्यसपछि ह्याच गरेर चाहिँ यसरी चाहिँ तपाईँ नमस्ते चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ।